बिहानको 3 बज्यो उनी र म अंगालोमा बाँधिएका छौं काठको बारदलीमा निफ्रिक्री भएर उनको छातीमा टाउको राखेर हामी एकअर्कामा समर्पित भएका छौं कुरा गर्दा गर्दै म उनको अंगालोमा बुसुक्क निदाएछु उनी पनि मस्त निद्रामा छन् कुकुर भुकेपछि मेरो आँखा खुल्यो जुन चम्किरहेको छ जुनको उज्यालोका कारण छेउछाउका सबै वस्तु प्रष्ट देख्न सकिन्छ जुनको किरणले गर्दा नजिकै देखिएको पहाड मनोरम देखिएको छ अनुपको मुहार पनि टल्किरहेको थियो मैले उनको निधारमा सुस्तरी माया वर्षाए मेरो सुमनले उनको निद्रा खलबलाइदियो निद्राकै सुरमा उनले लभ यु बेबी भन्दै मलाई कसैलो अंगालोले बेरे यो माया भन्ने चीज पनि असम्भवको हुँदो रहेछ अनजान मान्छे आफूभन्दा प्रिय भन्दो रहेछ उनको अंगालोमा सबै खुसी भए जस्तो महसुस भइरहेको छ मैले पनि उनलाई अंगालोमा कसेँ उनी निद्रामै बरबराउन थाले म तिम्रो लागि जे पनि गर्न सक्छु उनले प्रेमीको हैसियतमा भन्नुपर्ने सबै कुरा भने म पनि उनको कुरा सुनेर मख भरेकी छु आकाशको तारा झार्दिने कुरा उनले गरे तारा धरतीमा झार्न कसैले सक्दैन तर यी शब्दहरू प्रेमी प्रेमिकाको मुखमा सधैँ जसो झुन्डिएकै हुन्छ झुट नै किन नहोस् आफूले माया गरेको मान्छेले गरेका वाचाहरू सबै सत्य लाग्दा रहेछन् भनिन्छ नि मरेपछि स्वर्ग देखिन्छ मलाई यति बेला कसैले स्वर्ग कहाँ छ भनेर सोध्यो भने सहजै भन्न सक्छु स्वर्ग उनको मायामा छ उनको अंगालोमा छ उनको स्पर्शमा छ उनको समर्पणमा छ उनको हरेक यादमा छ स्वर्ग जब अनुप मेरो वरिपरि हुन्छन् लाग्छ संसारको सारा खुसी मेरो अगाडि उभिएको छ कसले भन्छ मायाले दुःख दिन्छ कसले भन्छ मायाले पीडा दिन्छ सच्चा मनदेखि प्रेम गर्ने हो भने मायाले संसार दिन्छ सुकुन दिन्छ नयाँ जीवन दिन्छ जिन्दगीलाई सही तरिकाबाट जिउनका लागि शक्ति दिन्छ संसारमा सबैभन्दा खुसी त्यो मान्छे हुन्छ जो साँचो प्रेममा परेको हुन्छ असल साथी पाएको हुन्छ अनुपसँगको समर्पण लभको सन्दर्भमा पहिलो उनी मेरो पहिलो प्रेमी हुन् म उनलाई अन्तिम बनाउन चाहन्छु उनले पनि मलाई माया गर्छन् म अनुपको लागि अब जे पनि गर्न सक्छु मेरो केवल एउटै चाहना छ मेरो शरीरको अङ्ग अङ्गमा सलबलाएका उनको हातहरू मेरो सिउँदोसम्म भुकोस् आफूले माया गरेको मान्छेसँग सधैँभरि यसरी नै जीवन बिताउन पाइयोस् जिन्दगीका हरेक सुख दुःखमा उनी मेरो साथमै उभिउन् मनमा प्रेमरूपी शब्दहरू खेलाउँदा खेलाउँदै म निद्रामा भुसुक्कै डुबेँ भाले बाँच्न थाल्यो अनुपले मलाई उठाए उनले अब सुत्नुपर्छ भनेपछि हामीहरू आफ्नो कोठातिर सोच्यौँ राति अबेरसम्म बसेकाले 8 बजेतिर आँखा खुल्यो फर्कनका लागि सबैजना तयार भइसकेका रहेछन् म पनि हतारिँदै फ्रेस भएँ अनुपले मलाई मर्निङ भन्दै हक गरे बिहान 4 बजेसम्म सँगै थियौँ के मर्निङ भनेर मख बनाउनुपर्छ भनेर भन्दै थिएँ तर भनेन हामीहरू फर्कनका लागि त्यहाँबाट बिदाबारी भएर निस्क्यौँ फर्कदा ओह्रालो भएकाले सुस्त सुस्त सहज ढङ्गबाट गाडी भएको ठाउँमा हामी आयौँ हिजोको रोमाञ्चक रात आँखा अगाडि नासिरहेका छन् हामी दुवैजना मौन छौँ गाडीमा सबैजना बसेपछि गन्तव्यतर्फ गाडी सोचियो राति धेरै नसुतेकाले अनुप र म सिटमा बस्न साथ निदाएछौँ एकैपटक हस्पिटलमा आएपछि गाडीको सहचालक चिच्यायो बसबाट पालैपालो सबैजना ओर्लदै रहेछन् अनुप र म पनि ओर्लियौँ अनुपले बाइक स्टार्ट गरे त्यहाँ भएका सबैलाई मैले बिदाईका हात हल्लाएँ बाइक गेट बाहिर आयो अनुपले बाइक लिटिल फरेस्ट बेकरीको अगाडि रोके मैले किन रोकेको यहाँ भने उनले भोक लागेको छ केही खाएपछि तिमी जानु भने मलाई पनि भोक लागेकाले म उनको पछि पछि बेकरीभित्र छिरे लिटिल फरेस्ट भर्खरै खुलेको फरक डेकोरेसन र फरक सुविधा भएकाले कस्टमरहरूको घुइँचो नै हुन्छ पछिल्लो समयमा खाजा र फोटो खिच्नका लागि यो ठाउँ प्रख्यात भएको छ टिकटक फेसबुकहरूमा यहाँ खिचिएका तस्विरहरू अपलोड भइरहेका हुन्छन् बेकरीको माथिल्लो तल्लामा पुग्यौँ दिउँसोको 1 बज्दै थियो खाजा खाने फोटो खिच्ने र टिकटक बनाउनेको घुइँचो नै थियो एउटा टेबल ओगटेर हामी बस्यौँ वेटरले पानीको बोतल र 2 खाली गिलास टेबलमा राख्दै अर्डर लिए मैले ब्ल्याक फरेस्ट कफी पिज्जा अर्डर दिएँ उनले हुक्का खाने भनेर मलाई सोधे साथीहरूले हुक्का खाए कि देखेको छु मैले आजसम्म लिएको छैन टेस्ट गर्ने मन थियो अनुपले हुक्का मगाऊ भनेर दोस्रो पटक पनि भनेपछि मैले हुन्छ भने वेटरले अर्डर 10 मिनटमा आउँछ भन्यो बेकरीले क्यामरामेन पनि राखेको रहेछ
वेटर जाना साथ फोटो खिच्ने भन्दै डिएसएलआर क्यामेरा उसले सोझायो। अनुपले उहाँको खिचिदिनुहोस् भनेपछि म फोटो खिच्नका लागि अगाडि बढेँ। पोज पोजको फोटो खिचेँ। हजुरले फोटो नखिच्ने? मैले पछाडि फर्केर अनुपलाई सोधेँ। अनुपले नखिच्ने तिमी खिच भन्दै निधार गुम्साए। क्यामराम्यानले मेरो तस्विर खिचेपछि ऊ भोलि पेजमा आउँछ भन्दै काउन्टरतर्फ सोचियो। फोटो खिचेर मख परे जस्तो छ। जवान छु, राम्रै छु, डिएसएलआर क्यामेरामा कैद हुन पाउँदा खुसी हुनै पर्यो नि। त्यो पनि हो, म त तिमी जवान छौ राम्रै छौ भनेर बिर्सिएको थिएँ। मलाई जिस्काएपछि अनुप हाँस्न थाले। उनको हाउभाउले मलाई भित्रैबाट लाज लाग्यो। म रुन्चे स्वरमा बोल्न थालेँ। धेरै जिस्काउने होइन, अहिले म रोइदिन्छु। मैले सोचेको थिएँ मलाई उनले फकाउनेछन्, तर उनी उल्टै मलाई गिज्याउन थाले। हुन्छ नानु, डाको छोडेर रो, म एकछिनपछि केक खुवाएर फकाउँछु। धेरै मस्का लगाउने होइन, मेरो मन साह्रो छ, सानोतिनो कुरामा दुख्दैन। त्यो त अघि थाहा भइसक्यो। के थाहा भयो? जिस्कायो भनेर रुन्छे भनेको को म हुँ? आफ्नै मान्छेसँग हो हजुर, रुन्छे प्याल्छे जे भने पनि भन्ने। वा हो रियल्ली, तिमी मलाई आफ्नो ठान्छौ? आफ्नो नठान्ने भए कसैको हिम्मत छैन मेरो ओठसम्म ओठ ल्याउने। त्यो त सिचुएसन त्यस्तै थियो, बन्दुक देखाएर ओठ टाँसा भनेको थियो र कसैले। हामीहरू बोलिरहेका थियौँ। वेटरले खाजा ल्याएर टेबलमा राखिदिएपछि हामी बिचको कुराकानी बन्द भयो। अर्को वेटरले हुक्का पनि ल्यायो। हुक्का देखेपछि मैले अनुपसँग आजसम्म हुक्का नखाएकोले सिकाउन आग्रह गरेँ। मेरो कुरा सुनेपछि अनुपले हुक्काको पाइप समाए। यसरी खानुपर्छ भनेर पाइपको डन्डी मुखभित्र हाल्दै तान्न थाले। उनको मुखभरि धुवाँ भरियो, मुखको धुवाँ बाहिर फाले। दुई तिन पटकसम्म उनले मलाई सिकाउनका लागि हुक्का ताने। हुक्काको डन्डी मेरो हातमा राखिदिँदै अब तिमी तान भने, मैले अप्ठ्यारो मानि मानि हुक्काको डन्डी मुखभित्र हालेँ, ताने। मलाई फड्को आयो। उनले अतारिँदै मेरो हात समाए। उनी मलाई देखेर आत्तिएका थिए। मैले केही भएको छैन भनेपछि उनी नरम स्वरमा बोल्न थाले। कहिले नखाएको मान्छेले सुस्त सुस्त तान्नुपर्छ, क्रमशः बानी पर्छ। हवस्, अर्को पटकबाट यस्तै गर्छु, म तान्छु, तिमी पहिला पानी पिऊ। मैले हुक्काको पाइप अनुपलाई दिएँ, पानी पिएँ। अनुपले हुक्का तानेको हेरिरहेकी छु ताकि अर्को पटक कुनै गडबडी नहोस्। उनले हुक्का मलाई दिए। मैले अनुपले भने जस्तै सुस्त सुस्त तान्दै धुवा बाहिर फाल्न थालेँ। यसपटक मलाई फड्को लागेन, अर्थात् म हुक्का खान जान्ने भने। धुवाँ फाल्दै मैले अनुपलाई कहिलेदेखि हुक्का खान थालेको भनेर सोधेँ। उनले दुई वर्ष भयो भने। चुरोट पनि खानु हुँदो रहेछ, बियर पनि टन्नै जान्छ होला। पहिला खान्नथे, डाक्टर पढ्दा रातभर पढ्नु पर्थ्यो, निद्रा भगाउनका लागि यी सब खान सिकेको। तर मलाई चुरोट रक्सी खाने मान्छे मन नै पर्दैन, तिम्रो लागि क्रमशः छोड्ने प्रयास गर्छु। साँच्चै? ओके बेबी, साँच्चै। आजकल दिनमा कतिपटक खानुहुन्छ चुरोट? त्यस्तो धेरै खाँदिनँ, अलि बढी तनाव भए जस्तो हुँदा खान्छु। के को तनाव? डाक्टरलाई पनि? डाक्टर मान्छे होइनन्, हाम्रो मन हुँदैन। सानोतिनो तनावमा चुरोट खानुपर्छ त, आफूले धुम्रपान गर्ने बिरामीहरूलाई खानु हुँदैन भनेर किन अर्थित उपदेश दिने? त्यो त मेरो पेसा हो, पेसागत धर्म निभाउन मैले बिरामीहरूलाई सही कुरा सिकाउनुपर्छ। उनीहरूलाई स्वास्थ्य रहन सल्लाह दिने मान्छे नै भोलि ठुलो रोगको शिकार भयो भने योभन्दा दुःखको कुरा के हुन्छ? अहिलेसम्म मलाई कन्ट्रोल गर्ने मान्छेहरू थिएनन्, सायद अब तिम्रो लगामका कारण खराब सबै आदतबाट म मुक्त हुन्छु जस्तो छु। हुनै पर्यो, म छाडा मान्छेसँग सङ्गत गर्दिनँ। हुन्छ मेरो आमा, हुन्छ, म हजुरले जे भन्नुहुन्छ, जस्तो गर भन्नुहुन्छ, त्यस्तै आज्ञाकारी बालक भन्छु। अनुपले हात जोडेर बोलेको देख्दा मलाई भित्रैबाट हाँसो लाग्यो। म खित्का छोडेर हाँस्न थालेँ। हाँस्दै मैले अँ मेरो बेबी ओले ओले भने। अनुपसँग बस्दा समय बितेको थाहै हुँदैन। कति साढै तिन बजेछ, क्याफेको सबै टेबल भरिन थाले। हामीले खानेकुरा सिद्धाइसकेकाले अब जानुपर्छ भन्दै अनुप बिल तिर्नका लागि काउन्टरतर्फ सोचिए। म पनि उनको पछि पछि हिँडेँ। हामीहरू बाहिर निस्क्यौँ, बाइक स्टार्ट भयो। उनले मलाई घर अगाडि छोडिदिए। साँझ फोन गर्छु भन्दै उनी बाटो लागे। म जुत्ता खोलेर घरभित्र छिरेँ। भित्र छिर्न नपाउँदै बहिनीले डाक्टर अनुपसँग गएकी होस् बङ्गलासोली भन्दै लाउडमा बोल्न थालेँ। ऊ मेरो बहिनी हो, तर आमा जस्सी भन्न खोज्छे। मैले उसलाई स्वास्थ्य शिविर भएकाले गएकी हुँ भनेर त्यहाँ भएका घटनाक्रमको वृत्तान्त सुनाएँ। डाक्टर अनुप मनको राम्रो भएको जानकारी दिएँ। बहिनी मेरो कुरा सुनेपछि शान्त बनी। उसले केटाहरूसँग दूरी बढाउनुपर्छ भन्दै मलाई सम्झाउन सुरु गरी। उसको दिदी हो म, ऊभन्दा चार वर्ष अगाडि जन्मेकी हो।
उसलाई मैले सम्झाउने ठाउँमा मलाई सम्झाउन थालेपछि मलाई झनक्क रिस उठ्यो। म चुपचाप कोठामा गएँ। निद्राले ग्रस्त बनाएकाले फ्रेस भएर बेडमा पल्टिएँ। नजानिदो पाराले म डिप लभमा परिसकेकी छु। सुत्दा होस् वा उठ्दा उनकै मुहार मन मस्तिष्क अनि जजल्कोमा आइरहन्छ। निद्रामा डुबेकी थिएँ। बहिनीले खाना खाना आइछ भन्दै कोठासम्म आए। मनले नमाने पनि म उठेँ। सपनामा अनुपसँग खुल्ला हरियो छौरमा हात समाएर घुमेको देखेकी थिएँ। आँखा खुल्दा सपनामा देखेको दृश्यले काउकुती लगाइरहेको छ। बहिनीले एकछिन नउठाए भए पनि हुन्थ्यो जस्तो लागेको छ। घडी हेरेँ, रातिको 9 बज्न थालेको रहेछ। 3 घन्टा सुतेछु। बाथरुममा हातमुख धोएर भान्सामा गएँ। मम्मीले हामी दुई बहिनीका लागि खाना बस्कनु भएको रहेछ। बहिनी खाना खानाका लागि कुर्सीमा बसेकी थिए। मम्मीले कस्तो भयो बङ्गला सुलीको यात्रा अनि कोसँग गएकी थियो भनेर सोध्नुभयो। मैले बहिनीको मुखमा पुलुक्क हेरेँ। ऊ पनि मलाई हेर्दै थिए। म नर्भस बनेकी थिएँ। मैले सुस्तरी साथीहरूसँग गएकी थिएँ। स्वास्थ्य शिविरमा गएकाले समाजसेवा गर्ने अवसर मिल्यो। मन खुसी भएको छ भने मम्मीले ए भन्दै परोपकारी काममा सहभागी भएकी रहेछौ भन्नुभयो। मम्मीले यस विषयमा थप कुरा नसोधेपछि मैले खाने कामलाई निरन्तरता दिएँ। बहिनी र मैले खाना खाइसक्यौँ। बहिनी रिसले आँखा तरेकी थिए। हामीले भान्साको काम सक्यौँ। म कोठामा आएँ। मेरो पछि बहिनी पनि कोठामा आए। ढोका लगाउन साथ उसले तेरो पारा के हो मलाई नडाटेर भन्, तेरो त्यो डाक्टरसँग के छ भनेर सोधी। जेसुकै होस्, मैले पनि बहिनीलाई अनुप र म बिच रिलेसन सुरु भएको जानकारी दिएँ। बहिनीले डाक्टर भन्नासाथ रिलेसन सुरु गर्नुपर्छ, उसको बानी बेहोरा कस्तो छ, कुन नियतले निर्देशन घाँच्दैछ, भोलि जिन्दगी बर्बाद होला अनि थाहा हुन्छ भनेर मलाई हखार्न थाली। मैले बहिनीलाई अँगालोमा फेरेँ। उसलाई शान्त बनाउनका लागि भने, मेरी प्यारी बहिनी, डाक्टर अनुपको बानी बेहोरा राम्रो छ। तेरो भिनाजुमा हुनुपर्ने सबै गुण उसमा छ। हामीहरू रमाइलो गर्नका लागि रिलेसनमा बसेका होइनौँ। मेरो कुरा सुनेपछि बहिनीले भने, रिलेसनमा बसे पनि दूरी मेन्टेन गर्नु। मैले पनि हवस् भनेर शान्त बनाएँ। उसको परीक्षा चलिरहेकाले ऊ अब पढ्न जान्छु भनेर आफ्नो कोठातिर लागे। बहिनीलाई रिलेसनको कुरा भनेकाले अब उसलाई यो विषय लुकाउनु पर्ने थिएन। बङ्गला सुलीको यात्रा मनमा चलचित्र बनेर देखा पर्न थाल्यो। मनमा खुसी छाएको छ। राति परिसकेकाले अब त अनुप बिजी छैनन् कि भनेर उनलाई फोन गरे। 1 घन्टीमै उनले फोन उठाए। हेलो बेबी, खाना खायौ? खाएँ अनि हजुरले नि, मैले पनि खाएँ, कोठामा छु अहिले। सानो, हाम्रो रिलेसनको बारेमा मैले बहिनीलाई भने नि। हो र, के भनिन् त बहिनीले? के भन्ने नि, डाक्टर भिनाजु पाउन लागेकोमा मक्ख छु। त्यसो भए साली नानीलाई फकाउनु पर्ने भएन मैले। मलाई हजुरको घर परिवारसँग कहिले सेनाउनुहुन्छ? जाउँला फुर्सद मिलाएर। सानो थाहा छ मलाई बुटोल पहिलेदेखि नै मनपर्छ। मेरो त फेभरेट प्लेस हो बुटोल। हजुरको घर बुटोल भएको थाहा पाएपछि म धेरै खुसी भएकी थिएँ। हो र, दिल खुस भयो तिम्रो कुरा सुनेर। अनुपले खुसी भएको कुरा गरेपछि मेरो मन पनि खुसी भयो। मुहारमा छाएको खुसीमा दृष्टि फिजाउने मन लागेपछि मैले भिडियो कलमा आउनु न भने। उनले पनि हवस् भन्दै भिडियो कल गरे। म बेडमा पल्टिएकी छु। उनी मकैको घुगालाई छोडाए चाहिँ आफ्नो शरीरबाट कपडा छोडाउँदै थिए। म सधैँ चाहिँ हाफ पाइन्ट र सेतो इनरमा छु। उनको मुस्कानसहितको मुहार वास्तवमै खुसीले भरिएको छ। बेबी, तिमी खुसी त छौ? जिन्दगीमा म यति धेरै खुसी कहिल्यै भनेको थिइनँ। अहिले तिमी ज्यादा सेक्सी देखिएकी छौ, आइदिउँ कि क्या हो? उनले दाहिने आँखा सिम्काउँदै भने। जिम पनि सानो हुन्छ? मैले कुरालाई घुमाउँदै भने। जान्छु, त्यसैले त हेर न, ज्यान सलमान खानको जस्तै छ। उनले हातको पाखुरा देखाउँदै भने। मैले पनि उनको मन राख्नका लागि, सलमान खान भन्दा हेन्सम हुनुहुन्छ हजुर भनेर उनलाई मक्ख बनाउन खोजेँ। हामी भिडियो कलमा एकअर्कामा पूर्ण रूपले डुबिसकेका थियौँ। यति नजिक हुन्थ्यौँ भने यति बेला हामी एकअर्काको अँगालोमा हुन्थ्यौँ होला। मनमा माया उलिरहेको छ। सायद उनी पनि मायाको सागरमा पौडिरहेका छन्। उनले बेबी रिसाउँदिनौ भने एउटा कुरा भन्छु भने। मैले के कुरा भन्नु र भने। उनले रिसायो भनेर मुख बिगारे। मैले रिसाउँदिनँ भन्नुहोस् भनेपछि उनले फोनबाटै सेक्स गर्ने प्रस्ताव राखे। उनले फोन सेक्सको कुरा गरेपछि मलाई यो कुरा अलि अप्ठ्यारो लाग्यो। मैले फोनबाट पनि सेक्स हुन्छ र सानो भने। उनी खिस्सा हाँस्दै हुन्छ तर एक अर्कामा डुब्नुपर्छ भने। मलाई उनको यो प्रस्ताव भने चित्त बुझेन। मैले अह म त गर्दिनँ भनेर इग्नोर गर्न थालेँ। उनी प्रस्ताव नस्वीकार्दासम्म मान्ने जस्तो लागेन। उनको जिद्दीको अगाडि मेरो केही सिप लागेन। कतै भिडियो बनाएर साथीलाई देखाएँ भने,
कतै भिडियोले बारम्बार ब्ल्याकमेल गरे भने, कतै सोसियल मिडियामा अपलोड गरे भने मेरो मनमा हलचल मचियो, डरले शरीर काँप्न थाल्यो। मैले बल्ल तल्ल उनको आँखामा आँखा सुताएँ, उनको आँखामा मेरो प्रेम देख्न थालेँ। आफूले माया गरेको मान्छेले कसरी मेरो इज्जत उछाल्न सक्ला र? आखिर माया विश्वासमै त छ। यही कुरा मनमा खेलेपछि म पनि राजी भएँ। उनको शरीर हेरेर मलाई भित्रैबाट काउकुती लाग्न थाल्यो, उनको शरीर सुमसुम्याउने मनसाय बढ्यो, म पानी पानी भएँ। उनले इनर खोला भनेपछि मैले पनि आफ्नो इनर खोलेँ। क्रमशः उनी र म कपडाविहीन बन्यौँ। केही समयसम्म हामी एकअर्काको सामिप्यता आफैसँग भएको महसुस गरेर यौन कार्यमा लिप्त बन्यौँ। मेरो शरीर शिथिल बन्यो, म कामुकताको जालोबाट मुक्त बने। उनी पनि बेडमा लम्बसास परेर पल्टिएका छन्। उनले कपडा लगाऊ अब भनेपछि मैले सबै कपडा लगाएँ, उनले पनि कपडा लगाए। सेक्सको मामिलामा म अनाडी छु, अहिलेसम्म फिजिकल रिलेसन कसैसँग भएको छैन। पहिलोपटक फोन सेक्सले पृथक आनन्द दियो। उनले मजा आयो भनेर सोधे, मैले लजाउँदै आयो सानो भने। जिन्दगीको यात्रा बुझेर बुझ्न नसकिने तवरले अगाडि बढ्दो रहेछ। अहिलेसम्म लभको चक्करमा नपरेकोले मलाई कुनै पनि कुराको मतलब लाग्दैन थियो। सिन्जान भएका केही दिनमै मेरो मन उनीप्रति नतमस्तक बनेको छ। मन आफ्नो बसमा छैन, उनको इसारामा नाच्ने कठपुतली जस्तो बनेको छु। यो सब मायामा परेका कारण भएको हो। उनी पनि मेरो इसारामा चल्ने व्यक्ति भनेका छन्। माया भनेकै यस्तै हुँदो रहेछ, एकअर्कालाई खुसी बनाउन जुन हदसम्म पनि मायामा पार गरिँदो रहेछ। अन्यथा भिडियो कलमा यस प्रकारको कार्य गर्नु सुरक्षाको हिसाबले पनि राम्रो कुरा होइन। कथम कदाचित यस्तो कार्य पाइरेसी भयो भने उनको अनि मेरो जिन्दगी बर्बाद हुन पनि सक्छ। यी सब कुरा थाहा छ, तर मायामा डुबेका मनहरू अर्धपागल हुँदा रहेछन्। मनमा यही कुरा खेलिरहेको छ, उनले के भयो, के सोचमा डुबे कि भनेपछि मैले हाम्रो अहिलेको क्रियाकलाप पाइरेसी भयो भने के हुन्छ भने। उनले मुस्कुराउँदै, मलाई सबै थाहा छ बेबी, यो कुरा हामी बाहेक अरूले थाहा पाउने छैनन्, तिमी ढुक्क बन भनेपछि म शान्त बने। कुरै कुरामा समय बितेको थाहै भएन। रातिको 12 बज्न लागिसकेको रहेछ। विभिन्न कारणले शरीर थकित भएकाले मैले भोलि भेटौँला अब सुतौँ भनेर भने। उनले छुट्टी नै मन नलागेको भनेपछि मैले के भिडियो कलमा झुन्डिरहने त भनेर प्रश्न गरेँ। उनले प्रेमिल मनहरूलाई समय बिताउन सम्झना त काफी हुन्छ, हेर्न पाउनु ठुलो कुरा हो भनेर निधार खुम्साएँ। उनको भनाइले मन छोयो, मनमा चिसो पसेको अनुभूति भयो। उनी र म निद्राले ग्रस्त बनिसकेका छौँ। भिडियो कल खुल्दैछ, हाम्रा मोबाइलहरूमा एकअर्कालाई देखाएका छौँ। उनी मस्त निद्रामा छन्, म पनि फोन सेक्सले दिएको आनन्दलाई मनमुटुमा कैद गरेर मस्त निद्रामा डुबेँ।